हेलो नमस्ते एवरीवन, वेलकम टू आवर ईपीएच क्लास गाइस। इन दिस वीडियो वी विल स्टडी अ ब्रांड न्यू टॉपिक ऑफ आवर न्यू एक्सरसाइज पॉपुलेशन एनवायरनमेंट एंड डेवलपमेंट। हेयर वी आर टॉकिंग अबाउट सस्टेनेबल डेवलपमेंट गाइस। इन आवर प्रीवियस क्लास वी डिस्कस्ड अबाउट द रिलेशनशिप बिटवीन पॉपुलेशन एनवायरनमेंट एंड डेवलपमेंट एंड वेरियस अदर फैक्टर्स एंड रीजनल डेवलपमेंट एज वेल। What do you mean by sustainable development? Okay, let's discuss this in Nepali. Sustainable development, well, I would have concept generate karo. I would have example, yeah, I would have kotha sunao chu. Kathmandu bade shuru karo na. Hey, Kathmandu, Nepal ko capital city. Hey, hami ke bancho manna kiri yo ekdam ek khatra. Sabai bhanda badi Nepal ko, sab bhanda badi developed city ho. Kinaki Nepal ko कुनै पनि ठाउँ भन्दा सबैभन्दा धेरै इन्फ्रास्ट्रक्चर्सहरू यहीँ पाउँछ अरे क्या। हस्पिटल्स कति छ कति छन् काठमाडौँमा, प्राइभेट छ सरकारी पनि राम्रो, स्कुल्सहरू कति छ कति स्कुलहरू, ओके न, कलेज जति पनि छ, नेट फेसिलिटी छ, त पानीको फेसिलिटी यो चाहिँ अलिक गाह्रो छ, कतै कतै छ कतै कतै छैन, तर त्यो पनि चाँडै हुन्छ, मेलम्ची आइरहेछ भन्छ नि होइन। इलेक्ट्रिसिटी मजाको छ, फेसिलिटी फर्स्टमै यहीँ आउँछ। बाटोको फेसिलिटी गजब, बाटो त चारैतिर छ, त्यही हो, खाल्डा खुल्डी पनि कतै कतै छ, गल्लीहरूमा खासै मतलब गरेको छैन, तर बाटो चाहिँ छ। त लगभग ओभरअल चाहिँ नेपालमा कति ठाउँमा चाहिँ यी फेसिलिटिजहरू छैन है, त्यहाँ पुग्नलाई गर्नलाई त्यहाँको मान्छेहरूलाई गाह्रो छ। कति तिमीहरूलाई थाहा होला, छेउकै पसल हिँड्न कसैलाई हिँड्नलाई पनि 1 घन्टा लाग्छ, स्कुल पुग्नलाई कसैलाई चाहिँ 3 घन्टा 4 घन्टा हिँडेर जानुपर्छ, विकट भन्छ नि त्यस्तो ठाउँहरू। तर काठमाडौँ त के छ भन्दाखेरि हामी के भन्छौँ, एकदम डेभलप सिटी छ भन्छौँ क्या, एकदम राम्रो छ सिटी भनेको। तर अब हेर त, हामीले डेभलपमेन्ट कस्तो गऱ्यौँ त काठमाडौँको कन्डिसन अहिले हेर, वर्ल्डको एकदमै पोल्युटेड सिटिजहरू मध्येको एउटा छ अहिले हेर। यति पोल्युसन लेभल छ कि युनेस्को जुन प्योर इयर इन्डेक्स छ नि, त्यो इन्डेक्समा काठमाडौँको इयरलाई त हाइली डेन्जरस भनेर भन्छ, त्यस्तो पोल्युटेड इयर छ काठमाडौँमा। अब हामी भन्छौँ नि वर्ल्ड हेरिटेज साइट्सहरू छ, हेर त तिनीहरूको हालत, छेउमा घर बनाएको छ, पसल जहीँ त्यहीँ खोलेको छ, फोहोर बनाएको छ, कस्तो खत्तम छ क्या। यस्तो लाग्छ हामीलाई, यदि साँच्चीकै अब तिमीहरूले भनौला सर यही त डेभलपमेन्ट हो नि भनेर, होइन क्या। डेभलपमेन्ट हेर्नै छ भने तिमीहरू भिडियो हेर, बरु भिडियो हेर त चाइनामा हेर, वर्ल्ड हेरिटेज साइटहरूको कन्डिसन हेर, जापानमा हेर, त्यहाँ कसरी उनीहरूले चाहिँ व्यवस्थित गरेर राखेका छन्। अब तिमीहरूलाई चाहिँ म अहिले भिडियो पठाउँछु, त्यो भिडियोमा हेर क्या, एउटा रियल सिटी कस्तो हुनुपर्छ भन्नाले, कतिको सफा हुनुपर्छ, कतिको वेल मेन्टेन्ड हुनुपर्छ, कतिको चाहिँ व्यवस्थित हुनुपर्छ, कसरी मेन्टेन गरेको हुनुपर्छ, सबै कुराहरू चाहिँ त्यो हेऱ्यो भने, अनि काठमाडौँसँग कम्पेयर गर क्या। हामीले विकास गऱ्यौँ, हामीले भन्छौँ विकास गऱ्यौँ, तर यो विकास चाहिँ दिगो भएन क्या। भन्नुको अर्थ दिगो भनेको लङ टर्मको लागि, हाम्रो जुन फ्युचर जेनेरेसन, इमेजिन गर, हाम्रा पुर्खाहरूले 20-30 वर्ष अगाडि जस्तो बनाए, त्यसले गर्दा अहिले हामी दुःख पाउन परिरहेछ। हेर त बागमतीमा पहिले एकदमै 300-400 वर्ष पहिला बागमतीमा कलकल मिठो एकदम चम्किलो उज्यालो पानी बग्थ्यो, हेर स्वच्छ पानी बग्थ्यो, पशुपतिको छेउमा जाँदै मगमग वासना आउने आनन्दमय वातावरण थियो, घुम्नलाई कति मजा आउँथ्यो, फ्रेस एयर थियो, प्राणायाम योगाहरूदेखि लिएर हरेक कुरा हेर त्यहाँ कति राम्रो थियो क्या। नेचुरल रिसोर्सेसहरू पुरा प्रिजर्भ गरेर त्यहाँ त कति वाइल्ड एनिमल्सहरू पनि पाउँथ्यो भन्ने खालका कुराहरू पनि गरिन्छ। यही काठमाडौँकै कुरा गर्ने हो भने घना जङ्गलहरू पनि यहाँ थियो है पहिले, अहिले हेर हालत एकदमै खत्तम भन्दा खत्तम भइसकेको छ। जहीँ तहीँ पोल्युसन छ, बगमती विष्णुमती अरू नदीहरू पुरा फोहोर, एकदमै फोहोर भइसकेको छ। कहिलेकाहीँ त काठमाडौँमा फोहोर नउठेर काठमाडौँ नै डुङ डुङ्ती गनाउँछ। मैले एउटा इक्जाम्पल, यो ठाउँको इक्जाम्पल दिएको, यस्तै कन्डिसन नेपालको विभिन्न ठाउँहरूमा या विश्वको पनि अरू ठाउँहरूमा पनि छ क्या। र अब कुरा गरौँ डेभलप कन्ट्रिजहरूको, त्यहाँ पनि डेभलपमेन्ट गर्यो है, त्यहाँ डेभलपमेन्ट गर्यो, तर यस्तो डेभलप गर्यो, इन्डस्ट्रियल डेभलपमेन्ट गरेर उनीहरूले पनि खतरा डेभलपमेन्ट गर्यो है। त्यहाँ हामी भन्छौँ स्वच्छ छ, त्यहाँ ग्रिनरी छ, तर हेर
कार्बन इमिसन्सहरू सबभन्दा धेरै प्रड्युस गर्ने कन्ट्रिजहरूमा चाइना अमेरिकाहरू पर्छ। उनीहरूले गर्दाखेरि जुन पोल्युसन भइरहेछ, एयर पोल्युसन, वाटर पोल्युसन, ल्यान्ड पोल्युसन, त्यसै गरी चाहिँ साउन्ड पोल्युसन, अरू अरू विभिन्न प्रकारको पोल्युसन्सहरू भइरहेछ, त्यो पोल्युसनले गर्दाखेरि के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो इकोसिस्टम नै डिग्रेडेसनको अवस्थामा आइसक्यो क्या है। जहीँ तहीँ रुख काटेको छ है, पोल्युसन लेभल एकदमै बढाएको छ। अब लिभिङ अर्ग्यानिजम्सहरूलाई है, म नै हो, म एक्लै बाँच्छु, मान्छे त बाँच्नुपर्छ पृथ्वीमा, अरू जनावरहरू त किन बाँच्नु पऱ्यो भनेर मारेको छ, समुद्रका जीवहरू जङ्गलका जीवहरूलाई मारेको छ, खत्तम पारेको छ, इकोसिस्टम इम्ब्यालेन्स गर्छ। त्यही भएर हेर, नेचर पनि रिसाएर क्लाइमेट चेन्जहरू गऱ्यो, ग्लोबल वार्मिङहरू जस्ता कति प्रब्लम्सहरू हामीले फेस गरिरहनु परिरहेको छ। त्यो एक्ज्याक्ट डेभलपमेन्ट होइन क्या, डेभलपमेन्ट भनेको त्यो हुँदै होइन। डेभलपमेन्ट अब नर्मली चाहिँ जुन हिसाबले परिभाषा गरियो डेभलपमेन्ट, त्यो हिसाबलाई अब परिवर्तन गर्नुपर्ने भयो क्या। डेभलपमेन्ट हामीलाई चाहिएको होइन भन्ने कुरा चाहिँ मान्छेहरूले बुझे। हामीलाई चाहिएको डेभलपमेन्ट अर्कै प्रकारको डेभलपमेन्ट रहेछ। हामीले जसलाई डेभलपमेन्ट भन्यौँ त्यसले त सर्टेन अन्तरालपछि हाम्रै लाइफ के गर्छ भन्दाखेरि सिद्ध्याउँदो रहेछ, हाम्रै जिन्दगीलाई नाश पार्दो रहेछ, हाम्रो लाइफलाई खत्तम बनाउँदो रहेछ। त भन्नुको त यस्तो डेभलपमेन्ट त हामीलाई चाहिने होइन त। हामीलाई चाहिएको डेभलपमेन्ट के त भन्दा उनीहरूले के भने भन्दाखेरि त्यो डेभलपमेन्टलाई अब सस्टेनेबल डेभलपमेन्ट भनौँ, यस्तो खालको डेभलपमेन्ट जुन डेभलपमेन्ट चाहिँ हामीले गर्दाखेरि त्यसले हामीलाई र आगामी पुस्ताहरूलाई पनि असर नपारोस्, उनीहरूको झन् राम्रो गरोस्, नेचुरल रिसोर्सेसहरूलाई प्रिजर्भ गरोस्, त्यस्तो खालको डेभलपमेन्टलाई लङ टर्म हिसाबले कन्टिन्युस हिसाबले गइरहने डेभलपमेन्टलाई उनीहरूले या भनौँ हामीले सस्टेनेबल डेभलपमेन्ट भन्छौँ क्या है। अब यहाँ बुकले के भनेको छ, मैले यत्रो कुराहरू बुझे भनिसकेपछि अब केही किताबले भनेको कुराहरू पनि डिस्कस गर्दाखेरि राम्रो हुन्छ। अब म सरसर्ती पढ्छु अनि एक्सप्लेन गर्छु। सस्टेनेबल डेभलपमेन्ट इज अल्सो कल्ड एज अ लङ टर्म कन्टिन्युस डेभलपमेन्ट भनिसकेँ मैले। लामो दिगो हिसाबले चाहिँ लङ टर्म विचार गरेर चाहिँ र कन्टिन्युस यो फेज, एउटा खालको सर्टेन फेजमा स्टप हुने खालको डेभलपमेन्टल प्रोसेस होइन। जस्तै हामीले कतै एउटा डेभलपमेन्टल संरचना चाहिँ निर्माण गऱ्यौँ भने त्यसले आगामी क्षतिहरूलाई न्यूनीकरण गर्ने खालका कार्यमा हामी लागिरहनुपर्छ, अनि मात्रै त्यो डेभलपमेन्ट हुन्छ। नेचुरल रिसोर्सेस आर इसेन्सियल फर द सोसियो इकोनोमिक डेभलपमेन्ट अफ द कन्ट्री। द कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट हेज बिन पुट फोर्थ फर द सोसियो इकोनोमिक डेभलपमेन्ट अफ म्यान काइन्ड फर अ लङ्गर पिरियड अफ टाइम। सच डेभलपमेन्ट सुड गो अहेड बाई सस्टेनिङ द नेचुरल रिसोर्सेस एन्ड मेन्टेनिङ अ ब्यालेन्स एमङ द पपुलेसन, नेचुरल रिसोर्सेस एन्ड डेभलपमेन्ट। अब यहाँ हेर, अब यहाँ नेचुरल रिसोर्सेस लाई लिङ्क गर्यो है सस्टेनेबल डेभलपमेन्टसँग, किनकि डेभलपमेन्ट हुनलाई नै नेचुरल रिसोर्सेस चाहिँ चाहियो। कुनै पनि देशको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि नेचुरल रिसोर्सेसको युटिलाइजेसन एकदमै प्रपर छ। त्यही भएर सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट भनेको मान्छेको सोसियो इकोनोमिक डेभलपमेन्ट चाहिँ लामो समयसम्म होस् भन्ने हो। यस्तो डेभलपमेन्ट चाहिँ नेचुरल भएका नेचुरल रिसोर्सेसहरू लङ टर्मसम्म रहिरहन् र नेचुरल रिसोर्सेस, पपुलेसन र डेभलपमेन्ट बिच चाहिँ एउटा ब्यालेन्स रहिरहोस् रे। कुनै पनि कुराको एमाउन्ट चाहिएको भन्दा ब्यालेन्सभन्दा एकदमै अधिक नहोस्, एउटाले गर्दा अर्कोको क्षति नहोस्, त्यस्तो खालको कन्सेप्टलाई हामी सस्टेनेबल डेभलपमेन्ट भन्छौँ। अब युनाइटेड नेसनमा 25 सेप्टेम्बर 2015 के भयो भन्दा सस्टेनेबल डेभलपमेन्ट समिट भएको थियो है। त्यो समिटमा चाहिँ के गरे भन्दा वर्ल्डका जुन टप मोस्ट कन्ट्रिजका लिडर्सहरू छन्, अब प्राय युनियनमा लगभग 198 कन्ट्रिजहरू छन्, त्यो कन्ट्रिजहरूमा अब जुन सोसियो इकोनोमिकली डेभलप भनेर कल आउँछन् तिनीहरू मेन इनिसिएटर्सहरू हुन् र उनीहरूलाई सपोर्ट गर्ने अरू कन्ट्रीका लिडर्सहरूले के गरे भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको लागि 2030 एउटा एजेन्डा चाहिँ पास गरे है। त्यसलाई दिगो विकासका लक्ष्यहरू भनिन्छ, एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट 2030 पुर्याउनु पर्ने भनेर, जसमा चाहिँ 17 सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू उनीहरूले चाहिँ राखेका छन्। 17 सस्टेनेबल डेभलपमेन्ट गोल्स, 17 दिगो विकासका लक्ष्यहरू उनीहरूले राखेका छन्। जस्तै कि के हो भन्दा
पोवर्टी सिद्ध्याउने है, सस्टेनेबल डेभलपमेन्ट हुनलाई गरिबी हुनु हुँदैन। दोस्रो चाहिँ इनइक्वालिटी र इन्जस्टिस विरुद्ध लड्ने, त्यो पनि हटाउने। त्यसै गरी चाहिँ क्लाइमेट चेन्जलाई पनि के गर्ने भन्दाखेरि चाहिँ विरुद्ध लड्ने, त्यसलाई ब्यालेन्स गर् क्लाइमेट चेन्जलाई ट्याकल गर्ने, त्योसँग विरुद्ध लडेर त्यसलाई ब्यालेन्स फर्ममा लिएर आउने, क्लाइमेटलाई पहिले जस्तै बनाउने खालको चाहिँ टार्गेट 2030 पुरा गर्नुपर्छ भनेर लिए। यस्ता सस्टेनेबल डेभलपमेन्टले चाहिँ सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट एप्लाई गरेर चाहिँ पक्कै पनि ह्युमन लाइफलाई चाहिँ ह्याप्पी र प्रोस्पेरस बनाउन सक्छ भन्ने हामीले विश्वास लिएको छौँ। अब सस्टेनेबल डेभलपमेन्ट अस्ति भर्खर मात्र निस्केको होइन, 2015 समिटमा, अब यसको अलिकति इतिहासको बारेमा चर्चा गरौँ है। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टको बारेमा चर्चा गरौँ। युएनओ छ नि, युनाइटेड नेसन अर्गनाइजेसन, त्यसको जेनरल एसेम्ब्ली तिमीहरूलाई थाहा छ है, त्यो मेन बडी हो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ जी एच ब्रुटल्यान्ड भनेको त्यतिखेरको नर्वेका प्रधानमन्त्री थिए, उनको अध्यक्षतामा एउटा कमिसन बनायो, जुन कमिसन भनेको एउटा आयोग बनायो, एउटा चाहिँ अफिस जस्तो भन न तिमीहरू, त्यस्तो खालको कमिसन बनायो जसको नाम थियो वर्ल्ड कमिसन अन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट। यो कमिसन चाहिँ बनायो, त्यसपछि यो कमिसनले इन्भाइरोमेन्टको बारेमा, पपुलेसनको बारेमा, डेभलपमेन्टको बारेमा, नेचुरल रिसोर्सेसको युटिलाइजेसनको बारेमा स्टडी गर्नलाई चाहिँ यो बनायो। नामबाटै हेर न, वर्ल्ड कमिसन एन्ड इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट कमिसन, जसले संसारको कमिसन हो रे यो, जसले चाहिँ इन्भाइरोमेन्ट र डेभलपमेन्टको बारेमा स्टडी गर्छ। त्यसले स्टडी गरेर चाहिँ त्यसले के गर्यो भन्दाखेरि चाहिँ 1987 एउटा रिपोर्ट पब्लिस गर्यो जसको नाम आवर कमन फ्युचर भनेर चाहिँ त्यो रिपोर्टको नाम राखियो। यही रिपोर्टमा चाहिँ सस्टेनेबल डेभलपमेन्टको चाहिँ कन्सेप्ट डिफाइन भएको थियो। त्यही भएर चाहिँ यो कमिसनलाई हामी कसै कसैले या भनौँ नर्मली ब्रुटल्यान्ड कमिसन भन्छ, किनकि जिएच ब्रुटल्यान्डको अध्यक्षतामा एउटा कमिसन, वर्ल्ड कमिसन अन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भयो, यसले लामो छ सम्झिनलाई, त्यही भएर सर्टकटमा भन्दाखेरि ब्रुटल्यान्ड कमिसनले 1987 जुन चाहिँ रिपोर्ट ल्यायो, त्यो रिपोर्टमा चाहिँ सबभन्दा पहिला सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट चाहिँ ओरिजिन भएको थियो रे। त्यसले वर्ल्डलाई चाहिँ एक सस्टेनेबल डेभलपमेन्टको बारेमा चाहिँ बुझाएको थियो रे भनेर के भनिन्छ भन्दाखेरि मान्यता छ है। अब ब्रुटल्यान्ड कमिसन जुन 1987 रिपोर्ट अनुसार सस्टेनेबल डेभलपमेन्ट कसरी डिफाइन गर्छ भन्दाखेरि, सस्टेनेबल डेभलपमेन्ट इज द्याट विच मिट्स द निड अफ प्रेजेन्ट जेनेरेसन विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ फ्युचर जेनेरेसन टु मिट देयर अन निड्स रे। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ त्यस्तो हो रे, त्यस्तो खालको डेभलपमेन्ट हो रे जुन डेभलपमेन्टले प्रेजेन्ट जेनेरेसनको निडलाई पनि मिट गर्छ। भनेको डेभलपमेन्ट किन गर्छ त, अहिलेको जेनेरेसनलाई जे चाहियो त्यो पुरा गर्नलाई गरिन्छ, र साथै फ्युचर जेनेरेसनका जुन निड हुन्छ त्यसलाई कम्प्रोमाइज चाहिँ नगरिकन अहिलेका जेनेरेसनको निडलाई चाहिँ फुलफिल गर्छ रे क्या। अब अहिले डेभलप गर्यो तर त्यो डेभलपमेन्टले फ्युचरमा चाहिँ आउने जुन जेनेरेसन्सहरू छ त्यो जेनेरेसनहरूले दुःख नपाउन्, उनीहरूको चाहिँ निडलाई चाहिँ कम्प्रोमाइज नगरोस् भन्ने खालको हिसाबले गरिएको डेभलपमेन्टलाई सस्टेनेबल डेभलपमेन्ट चाहिँ भनिन्छ। सस्टेनेबल डेभलपमेन्ट इज द प्रिन्सिपल फर सस्टेनिङ रिसोर्सेज एन्ड डेभलपमेन्ट नेसेसरी टु प्रोभाइड फर द निड अफ फ्युचर जेनेरेसन है। र सस्टेनेबल डेभलपमेन्ट इज सच अ डेभलपमेन्ट प्रोसेस विच इन्क्लुड्स एक्टिभिटिज युजिङ नेचुरल रिसोर्सेज इन अ भेरी सस्टेनेबल वे, बट देयर सुड बी अफ इन्भाइरोमेन्ट देयर सुड बी एनी प्रब्लम बट देयर सुड नट बी एनी प्रब्लम अफ ओभर युज अफ इन्भाइरोमेन्टल रिसोर्सेज एन्ड देयर डिस्ट्रक्सन। दिस विल इन्स्योर द म्याक्सिमम बेनिफिट्स विथ मिनिमम युज अफ नेचुरल रिसोर्सेज। दज सस्टेनेबल डेभलपमेन्ट ब्रिङ्क्स इम्प्रुभमेन्ट इन द क्वालिटी लाइफ अफ पिपल है। यो मैले अघि नै डिस्कस गरिसकेको छु। सस्टेनेबल डेभलपमेन्ट रिटेन्स नेचुरल रिसोर्सेस फर अ लङ्गर पिरियड अफ टाइम, थाहा छ। दिस मेकानिजम इज एडेप्टेड इन द डेभलपमेन्ट प्रोसेस टु किप द डेभलपमेन्ट गोइङ फर अ लङ्गर पिरियड। इट एम्स टु किप द ब्यालेन्स एमङ पपुलेसन नेचुरल रिसोर्सेस
एन्ड डेभलपमेन्ट एन्ड सस्टेन फर अ लङ्गर पिरियड. हामीले अघि नै यसबारे डिस्कस गरिसक्यौँ. अब इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट, किन सस्टेनेबल डेभलपमेन्ट इम्पोर्टेन्स छ त, त्यसको बारेमा केही पोइन्ट्सहरू छ. त्यो पोइन्ट्सहरू चाहिँ पहिला हेरौँ कुन पोइन्ट्सहरू छ. पहिलो पोइन्ट के छ इम्पोर्टेन्स भन्दाखेरि चाहिँ प्रपर युज अफ रिसोर्सेस, दोस्रो डेभलपमेन्ट अफ बेसिक आस्पेक्ट्स है, अनि त्यसै गरी चाहिँ तेस्रो के छ भन्दाखेरि रेसनल थिङ्किङ अन डेभलपमेन्ट, चौथो पिपुल्स पार्टिसिपेसन, अनि त्यसै गरी चाहिँ लिमिटेसन अफ डेभलपमेन्ट एक्टिभिटिज, त्यसै गरी लङ टर्म भिजन अफ डेभलपमेन्ट है, यी कुराहरू चाहिँ छ. अनि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट के रे, प्रोपर युज अफ रिसोर्सेस, डेभलपमेन्ट अफ बेसिक आस्पेक्ट्स, रेसनल थिङ्किङ एन्ड डेभलपमेन्ट, पिपुल्स पार्टिसिपेसन, लिमिटेसन अफ डेभलपमेन्ट एक्टिभिटिज र लङ टर्म भिजन अफ डेभलपमेन्ट. यो चाहिँ इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट हो. यसको बारेमा वान बाई वान पढौँ. पहिला प्रोपर युज अफ रिसोर्सेस, हामीले भन्यौँ हामीले डेभलपमेन्टल एक्टिभिटिजहरू गर्नलाई रिसोर्सेस युटिलाइजेसन गर्नुपर्छ. तर हामीले के गरिरहेछौँ भन्दाखेरि ओभर युटिलाइजेसन गरिरहेछौँ. इक्जाम्पल जस्तै इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरू हामी चाहिँ एकदमै धेरै युज गरेर त्यसलाई डिग्रेड गरिरहेछौँ. हामीले मिनरल्स, फ्युल्स, ड्रिङ्किङ वाटर, सोइल, फरेस्ट प्रोडक्टलाई एकदमै धेरै युज गरिरहेछौँ. तर हामीले के गर्नु पऱ्यो, त्यो रिसोर्सेसहरूलाई चाहिँ थोरै युज गरेर धेरै फाइदा उठाउने हिसाबले चाहिँ गर्नु पऱ्यो. यसरी गऱ्यो भने मात्रै सस्टेनेबल डेभलपमेन्ट पोसिबल हुन्छ र यसले चाहिँ प्रपर युज अफ रिसोर्सेसलाई या प्रोटेक्सन अफ नेचुरल रिसोर्सेसलाई चाहिँ फोकस गर्छ. दोस्रो डेभलपमेन्ट अफ बेसिक आस्पेक्ट्स, अब नेचुरल रिसोर्सेससँगै बेसिक आस्पेक्ट्सहरू कस्तो हो, जस्तै हेल्थ, एजुकेसन, कम्युनिकेसन, ट्रान्सपोर्टेसन, एग्रिकल्चर, यदि सस्टेनेबल डेभलपमेन्ट भयो भने यी कुराहरू आफसे आफ के हुन्छन् भन्दाखेरि डेभलप हुन्छन् क्या. त्यही भएर चाहिँ सस्टेनेबल डेभलपमेन्टले के गर्छ भन्दाखेरि यस्ता कुराहरूको चाहिँ डेभलपमेन्टमा हेल्प गर्छ. अब रेसनल थिङ्किङ अन डेभलपमेन्टको बारेमा कुरा गरौँ. अब डेभलपमेन्ट गरौँ तर हाफाजारले आँखा चिम्लेर नगर्ने, हामीले डेभलप गर्दाखेरि नेचुरल रिसोर्सेसलाई असर परेको छ कि छैन, इन्भाइरोमेन्टमा असर पर्छ कि पर्दैन, यो लङ टर्म हुन्छ कि हुँदैन भनेर सोच्ने भनेको रेसनल थिङ्किङ हो क्या. एउटा तार्किक हिसाबले, एउटा लजिकल हिसाबले, एउटा नैतिक हिसाबले चाहिँ सोच्ने थिङ्किङलाई के गर्छ डेभलपमेन्टप्रति यसले जोगाउँछ. त्यसै गरी पिपुल्स पार्टिसिपेसन, मेरो ठाउँको रिसोर्सेस त मैले जोगाउनु पऱ्यो हो कि होइन, त्यही भएर डेभलपमेन्टल एक्टिभिटिजमा म पार्टिसिपेट हुनु पऱ्यो अनि मात्रै मेरो ठाउँको रिसोर्सेस मैले जोगाउन सक्छु. त यसले के गर्यो भन्दाखेरि पिपुल्स पार्टिसिपेसनमा डेभलपमेन्टल एक्टिभिटिजलाई बढायो, त्यसै गरी डेभलपमेन्टल एक्टिभिटिजलाई लिमिट गर्यो. हाफाजारले जहाँ मन लाग्यो त्यहीँ रोड बनाइदिने, जहाँ मन लाग्यो त्यहीँ खनेर, खाल्डो खनेर चाहिँ ड्रिल गरेर बनाइदिने, जहाँ मन लाग्यो त्यहीँ चाहिँ ड्याम बनाइदिने, जहाँ मन लाग्यो त्यहीँ विभिन्न प्रकारका चाहिँ होल्सहरू बनाइदिने, डेभलप गरिरहेको छु भने पोल खडा गरिदिने, त्यस्तो गर्नु भएन क्या. डेभलपमेन्टल एक्टिभिटिज यसले के गर्छ, लिमिट गरिदिन्छ. यसरी गर, लङ टर्मसम्म होस्, थोरै ठाउँमा गर भन्ने खालको लिमिट गरिदिन्छ. लङ टर्म भिजन अफ डेभलपमेन्ट हो, डेभलपमेन्ट गरिरहेछ तेरो असर लामो समयसम्म कस्तो असर पर्छ त्यसको बारेमा सोचेर मात्रै डेभलपमेन्ट गर है भनेर चाहिँ त्यो डेभलपमेन्टको लङ टर्म भिजनलाई यसले के गर्छ भन्दाखेरि हेल्प गर्छ. यो चाहिँ सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्स भयो. अब यो तिमीहरूले मैले यति भनेपछि यसमा बुझ्छ होला. अब प्रिन्सिपल्स अफ सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट के सिद्धान्तहरूमा आधारित छ त, सस्टेनेबल डेभलपमेन्ट गर्दाखेरि के कुरा हो, जस्तै प्रिन्सिपल भनेको के हो भन्दा म जस्तै सस्टेनेबल डेभलपमेन्ट गर्ने मान्छे भयो अरे, मैले एउटा किताब लिनु पऱ्यो क्या, त्यो किताबमा मैले यो कुरा फुलफिल गराएको छ कि छैन भनेर हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, त्यसलाई भन्छ प्रिन्सिपल सिद्धान्त क्या. यदि सबै कुरा मान्यो भने ल गर भाइ भनेर मान्नु पऱ्यो, ल गर भनेर पर्मिसन दिने. यदि यहाँ भएको प्रिन्सिपल्सहरू फलो गराएको छैन भने नो भनिदिने क्या. त्यसरी प्रिन्सिपल भयो. पहिलो प्रिन्सिपल हेर है, कन्जर्भेसन इकोसिस्टम, चट्ट कपी हेर्ने, इकोसिस्टम कन्जर्भ गराएको छ कि छैन यो डेभलपमेन्टल एक्टिभिटीले, गराएको छ भने ओके, गराएको छैन भने हुँदैन, यसलाई परिमार्जन गर, इकोसिस्टम कन्जर्भ हुने हिसाबले चाहिँ काम गर, यो डिस्कस गराएको छ किन गर्नुपर्छ भनेर चाहिँ भनेको छ, मैले बुझाउन खोजे मात्रै हो. कन्जर्भेसन बायोडाइभर्सिटी, ल तिमीहरूले गरेको डेभलपमेन्टले बायोडाइभर्सिटी कन्जर्भ गराएको छ कि छैन हेर्ने, गराएछ भने पर्मिसन दिने, गराएको छैन भने नदिने.
कन्जर्भेसन अफ कल्चरल हेरिटेज हो, कुनै ठाउँमा भएका कल्चरल हेरिटेजलाई पनि कन्जर्भ गराएको छ भने पर्मिसन दिने नत्र नदिने, पपुलेसन ग्रोथलाई कन्ट्रोल गराएको छ भने दिने, गराएको छैन भने नदिने। यो चाहिँ प्रिन्सिपल्सहरू भयो। अब भित्रका कुराहरू चाहिँ तिमीहरूलाई थाहा छ, त्यही भएर मैले यसबारे चाहिँ त्यति डिटेलमा डिस्कस गरिनँ, यो सजिलै छ। त्यसै गरी चाहिँ डेभलपमेन्ट अफ ह्युमन रिसोर्स हो, लोकल्ली एभाइलेबल रिसोर्सेसहरूलाई युज गरेर त्यहीँ भएका लिभिङ अर्गानिज के अरे त्यहीँ भएको ह्युमन बिङ्सलाई, ह्युमन रिसोर्सलाई डेभलपमेन्ट गराएको छ कि छैन। गराएको छ भने राम्रो, त्यो सस्टेनेबल डेभलपमेन्ट भयो, तर गराएको छैन भने त्यसलाई परिमार्जन गर्ने कि त हटाइदिने। पब्लिक पार्टिसिपेसन हो, त्यहाँ भएको पब्लिकलाई युज गर्यो भने गर्न दिने, गर्न युज गरेन भने नगर्ने। अब लिमिटेसन अफ क्यारिङ क्यापेसिटी, जस्तै एउटा खोलाबाट पानी निकाल्यो अरे, त्यो अरू इरिगेसन गर्नु पऱ्यो, त्यहाँको लिभिङ अर्ग्यानिजमलाई, माछाहरूलाई, विभिन्न एक्वेटिक अर्ग्यानिजमलाई चाहियो अरे भने त्यो छुट्याएर उनीहरूले ड्याम स्याम बनायो, हाइड्रो इलेक्ट्रिक पावर बनायो भने दिने। तर क्यारिङ क्यापेसिटी बिना यो यति छ, यति वाट चाहिँ यसले सपोर्ट गर्न सक्छ, यति धारा चाहिँ राम्रो हुन्छ अरे, त्योभन्दा बढी एकदमै युज गरेर क्यारिङ क्यापेसिटीलाई भन्दा एकदमै बढी युज गर्यो भने त्यस्तो डेभलपमेन्टल प्रोजेक्टहरूलाई खारेज गरिदिने। यो चाहिँ प्रिन्सिपल्सहरू भयो क्या। अब सस्टेनेबल डेभलपमेन्टको अप्रोच कसरी, त कसरी गर्ने त भनेर बाटो पनि देखाउनु पऱ्यो, यति मात्रै भनेर भएन। कसैलाई म गर्छु भन्यो भने त बाटो देखाउनु पऱ्यो नि त। हो, अब एनर्जीको रूपमा सोलर एनर्जीमा बढी ध्यान दिने हो कि होइन, अरू इनर्जी युज नगर्ने, जस्तै फ्युलहरू, कोलहरू, पेट्रोलियमहरू धेरै युज नगर्ने, सोलर एनर्जी युज गर्ने, विन्ड एनर्जीमा फोकस गर्ने, त्यो भयो भने सस्टेनेबल डेभलपमेन्ट भयो, किनकि त्यो इनर्जी कहिले सकिँदैन, त्यसले पोल्युसन पनि गर्दैन। त्यसै गरी क्रप रोटेसन गर्ने, एउटै ठाउँमा एउटै खालको क्रप मात्रै नरोपिरहने, बेला बेलामा फरक फरक भेराइटीको चाहिँ क्रप रोप्ने, जसले गर्दा प्रोडक्टिभिटी अफ ल्यान्ड बढ्छ, भेराइटी हुन्छ। त्यही भएर क्रप रोटेसन फोकस गर्ने, युज वाटरको एफिसियन्ट युज गर्ने, विभिन्न टेक्निकहरू छ, ड्रिप इरिगेसनका टेक्निकहरू छन्, एकदमै थोरै प्रकारको चाहिँ ड्वेल फ्लस टोयलेटमा युज गर्दाखेरि चाहिँ ड्वेल फ्लस कम्पोस्टिङ टोयलेट, टोयलेटमा युज गर्ने पानीलाई पनि रियुजेबल गर्ने खालको सिस्टमहरू राख्ने, रेन वाटर हार्वेस्टिङका कुराहरू युज गर्ने, त्यो पनि सस्टेनेबल डेभलपमेन्ट हुन्छ। ग्रिन स्पेस भनेको चाहिँ अब कुनै पनि सहर बजार छ अरे त्यहाँ मात्रै कङ्क्रिट स्पेस मात्रै नराख्ने क्या, हरियाली भएको ठाउँ होस्, पार्क होस्, कहिले अब लिभिङ वाइल्ड एनिमल्सहरूको लागि सानो एउटा जू जस्तो होस्, जूभन्दा पनि अलिकति उनीहरूलाई गाह्रो हुन्छ, तर उनीहरूलाई एउटा पार्क जस्तो, नेसनल पार्क, वाइल्ड लाइफ रिजर्भहरू कुनै एउटा ठाउँमा खोलिदियोस्, ग्रिनेरी मेन्टेन होस्, प्लान्ट्सहरू, रेयर स्पेसिसहरूको बोटानिकल गार्डनहरू खोलिदियोस् भने चाहिँ एउटा ग्रिन स्पेस मेन्टेन गरेर के गर्न सकिन्छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट चाहिँ गर्न सकियो। अब एप्लिकेसन अफ सस्टेनेबल डेभलपमेन्टको बारेमा कुरा गरौँ। सस्टेनेबल डेभलपमेन्ट कसरी एप्लाई गर्ने भन्दाखेरि इन्भाइरोमेन्टल कन्जर्भेसन प्रोग्राममा सस्टेनेबल डेभलपमेन्ट हालिदिने, सोसियो इकोनोमिक डेभलपमेन्ट अफ नेसनमा जुन कामहरू हुन्छ त्यसमा सस्टेनेबल डेभलपमेन्ट छिराइदिने, कन्जर्भेसन अफ फ्लोरा र फोना प्रोग्राम गर्यो भने त्यसमा डेभलपमेन्ट वर्क गर्यो भने त्यसमा कन्जर्भेसन अफ फ्लोरा एन्ड फोना गर्ने कुरा हालिदिने। त्यो भयो भने के भयो भन्दाखेरि चाहिँ एप्लिकेसन भयो, त्यहाँ युज गरेर गर्न सकियो। त्यसै गरी चाहिँ नेचुरल रिसोर्सेसलाई प्रोपरली ऱ्यासनली युज गर्ने लिमिटेड क्यारिङ क्यापेसिटीमा, त्यसै गरी चाहिँ पर्पेचुअल रिन्युएबल रिसोर्सेसमा बढी चाहिँ फोकस गर्ने, म्याक्सिमम युटिलाइज गर्ने, नन रिसोर्सेसलाई कम गर्ने, त्यसै गरी चाहिँ रिन्युएबल रिसोर्सको जेनेरेसनमा चाहिँ बढी ध्यान दिने, त्यसै गरी चाहिँ कम्युनिटी पिपुलको पार्टिसिपेसनमा बढी हेल्प गर्ने, यसरी चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टलाई एप्लाई गर्न सक्छौँ। ल गाइज, यो थियो सस्टेनेबल डेभलपमेन्टको चाहिँ क्यारेक्टरिस्टिक्स, या भनौँ त्यसको चाहिँ प्रिन्सिपल्सहरू, एप्लिकेसन्सहरू, त्यसको कन्सेप्टदेखि लिएर सबै कुरा यही नै हो। अब तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि एक्सर्साइज गर्नु पऱ्यो। एक्सर्साइजका केही क्वेसन्सहरू चाहिँ म तिमीहरूलाई भाइबरमा दिन्छु। ल, हेरिदिएकोमा थ्याङ्क यू, धन्यवाद।